Hello guys, good morning. आजको यो भ्लगमा चाहिँ यो चाहिँ हो तपाईँको वेदको अरेबियन गल्फ स्ट्रिट र आज चाहिँ हामी जाँदैछु स्विमिङ पुल कम्प्लेक्स छ एरिया हो यसको एरिया स्विमिङ पुल लेखेर साइन बोर्ड छ यो चाहिँ हो स्विमिङ पुलको टिकट अफिस रहेछ यहाँ अफिसबाट चाहिँ फेरि निस्केर ब्याक डोर एन्ट्री गर्नुपर्ने रहेछ एन्ट्रेन्स चाहिँ अर्को जग्गा रहेछ यो चाहिँ तपाईँको समुद्रको सिन हो समुद्र देख्नुहुँदैछ होला समुद्रको बिहानको अमेजिङ भ्यू छ यहाँ सो यो चाहिँ डल्लै स्विमिङ पुल कम्प्लेक्स हो यहाँ बाहिर चाहिँ देख्नुहुँदैछ तपाईँले अब यहाँबाट चाहिँ एन्ट्री गर्नुपर्छ हामी अन्त यो चाहिँ यहाँबाट चाहिँ एन्ट्री गर्नुपर्छ भित्र चाहिँ फोटोग्राफी अलाउड छैन भनेर भन्दैछ त्यसले गर्दाखेरि हेरौँ अहिले रिक्वेस्ट गर्नु सक्छ होला यिनीहरूले बोर्डमा लगाइदिएको रहेछ फोटोग्राफी इज नट अलाउड भनेर कतिजनाले अब्जेक्ट गर्नु सक्छ फोटोग्राफी तपाईँले यहाँबाट एन्ट्री गर्नुपर्छ लेखेको छ सबै इन्स्ट्रक्सन्सहरू मेन्सको चेन्जिङ रुम रहेछ लकर्सहरू सबै कुरो छ वासरुमहरू